ठाउँमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू ठाउँमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण परमेश्वरका जनहरूमा न्यानो अभिवादन। जय मसीह। मनिहरू हजुरहरूको बिचमा फेरि पनि एकचोटि सधैँ चाहिँ उपस्थिति भएकी छु र आज म तपाईँहरूको माझमा उपस्थिति हुन एकदमै मन पर्यो अनि फेरि म तपाईँहरूको माझमा परमेश्वरको वचनलाई लिएर आएकी छु। अनि आज म तपाईँहरूको माझमा परमेश्वरको वचनको विषय चाहिँ लिएर आएको छु। परमेश्वरको वाणीमा हाम्रो सावधान अथवा हाम्रो सावधानी भनेर है लिएर आएको छु। अनि परमेश्वरले चाहिँ अहिलेको रोग, अहिलेको बिमार, दुःख, कष्ट आउने कुराको विषयमा धेरै अगाडि भनेको कुराहरू हामीले पाउँछौँ। हाम्रो जीवनमा आउने दुःख र कष्टको विषयमा बाइबलमा प्रशस्त मात्रामा भनिएको कुराहरू पनि हामीले पाउँछौँ। अनि तिमीहरूलाई कष्ट हुनेछ, सङ्कष्ट हुनेछ भनेर चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ भनेको छ स्पष्टसँगले। अनि परमेश्वरको वचनमा हामीले याकुबको पुस्तकमा हेर्दाखेरि पनि पाउँछौँ अनि प्रकाशको पुस्तकमा हेर्दाखेरि पनि हामीले पाउँछौँ। धेरैवटा पुस्तकहरूले हामीलाई भनेको छ। अनि प्रकाशको पुस्तक 2 अध्यायको 10 पद के भन्छ भने तिमीहरूलाई चाहिँ कष्ट हुन्छ है, तिमीहरूले चाहिँ आउनै लागेको कष्टहरूदेखि चाहिँ तिमीहरू चाहिँ एकदमै हताश नहुनु, सावधानी बस्नु होइन। अनि केही दिन तिमीहरूलाई सङ्कष्ट हुनेछ, 10 दिन तिमीहरूलाई सङ्कष्ट हुनेछ भनेको छ। तर हामीले चाहिँ धेरै लामो अनि धेरै दिन अनि धेरै प्रकारको परिस्थितिहरूलाई भोग्नु पर्दाखेरि यो कष्ट चाहिँ हामीलाई चाहिँ धेरै लामो जस्तो लागेको छ। तर परमेश्वरको दृष्टिमा चाहिँ यो कुरा चाहिँ एकदमै आउँछ अनि यो कुराहरू चाहिँ तिमीहरूले सहनुपर्छ भनेर परमेश्वरको वचनले चाहिँ अगाडि नै भनेको कुराहरू हामीले पाउँछौँ। अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो कोरोना भाइरस, आज म तपाईँहरूलाई यो कोरोना भाइरसकै विषयमा चाहिँ केही कुरा गर्न चाहन्छु। अनि यो कोरोना भाइरस चाहिँ कस्तो भन्दाखेरि चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएको कारणले गर्दा एक राष्ट्रबाट चाहिँ अर्को राष्ट्रमा पनि सर्दै गयो है। अनि धेरै ठाउँमा पुगेर चाहिँ धेरै मानिसहरूलाई चाहिँ नाश गर्ने कामहरू गर्यो। अनि त्यो हुँदै गर्दा चाहिँ एउटाले सरकारले चाहिँ एउटा रणनीति के अप्नाएको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ अलग बस्नु होइन, एकदमै तिमीहरूले चाहिँ कति फिट होइन 4 मिटर परबाट चाहिँ कुरा गर्नु, एकदमै अलग अलग बस्नु, मास्क लगाउनु अनि साबुन पानीले बेला बेलामा हात धुनु भनेर चाहिँ सरकारले भन्दै गर्दाखेरि आज बाइबलले चाहिँ के भनेको रहेछ त भन्ने विषयमा म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू गर्न चाहन्छु। म तपाईँहरूलाई लेवीको पुस्तकमा लान्छु। अनि लेवीको पुस्तक 13 अध्यायको 45 पदमा सरुवा रोगको विषयमा परमेश्वरको वचनमा अगाडि नै यो कुराहरू भएको छ। अनि म तपाईँहरूलाई पढेर सुनाउने छु। यहाँ यसरी नै छ, सरह रोग भएका मानिसहरूले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केश है अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ। त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसले डेरा हालोस्। परमेश्वरको वचनले चाहिँ लेवीको पुस्तकमा 13 अध्यायको 45 पददेखि 46 पदसम्म मैले तपाईँहरूको माझमा पढेर सुनाएको छु। अनि यो चाहिँ लेवीको पुस्तकमा परमेश्वरको वचनमा परमेश्वरले यसरी चाहिँ बोल्नु भएको कुराहरू छ। जो चाहिँ सरुवा रोग भएको मानिस छ त्यो व्यक्ति चाहिँ है त्यसको शिरको केशहरू चाहिँ एकदमै अस्तव्यस्त हुनेछ होइन। अनि त्यो चाहिँ एकदमै त्यसले चाहिँ आफ्नो मुख है पल्लो भागसँग चाहिँ ढाक्नुपर्छ भनेर भनेको छ होइन। आज तपाईँ र मेरो बिचमा धेरै कुराहरू हामीले प्रत्यक्ष प्रसारणमा सुनेका छौँ होइन, एफएमहरूमा सुनेको छौँ, मिडियाहरूले भनिराखेको छ। अनि यो सबै कुराले भन्दै गर्दाखेरि कतिचोटि हामीलाई यो कहाँबाट आयो, के कुरा हो भन्ने खालको कता हाम्रो हृदयमा लाग्न सक्छ। तर परमेश्वरको वचनले नै यो कुरा भनेको छ कि जब सरुवा रोग लाग्छ, सरुवा रोग लागेको मानिसले चाहिँ आफ्नो मुख चाहिँ पुरै ढाक्नु भनेर भनेको छ है। अनि आज परमेश्वरको वचनले भनेको ठिक कुरा चाहिँ आज सरकारले अप्नाएको रणनीति छ। अनि सरकारले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ मास्क लगाउनु भनेको छ
है। र यसै गरी त्यो अस्तव्यस्त रहन्छ र आफ्नो मुख पल्लो छेउसम्म ढाकोस् र अशुद्ध अशुद्ध भनेर चाहिँ कराओस् भनेर भनेको छ। अनि आज सबै मानिसहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ साँच्चै नै क्वारेन्टाइनहरू बनाएको छ, आइसोलेसन वार्डहरू बनाइराखेको छ। अनि मानिसहरू चाहिँ एकदमै यी बेलामा चाहिँ अशुद्ध जस्तै गरेर चाहिँ छुनु गइरहेको छैन है। आफ्नो परिवारले खाना दिँदाखेरि पनि होसियारी अपनाउँदै एउटा कोठामा क्वारेन्टाइन बनाएर अलग राख्दै गर्दा धेरै मानिसले चाहिँ हतोत्साही भइराख्नु भएको छ। तर परमेश्वरको वचनले यही कुरा भनेको छ कि त्यहाँ अलग्गै बसोस्, त्यसले चाहिँ है जहिलेसम्म त्यो रोगग्रस्त हुन्छ है अशुद्धै रहनेछ र त्यो एक्लै रहनुपर्छ है। छाउनी बाहिर चाहिँ त्यसले चाहिँ डेरा हालोस् भनेर भनेको छ। छाउनी बाहिर भनेको चाहिँ घरदेखि बाहिर होइन, घरदेखि टाढा, आफन्तहरूदेखि टाढा अथवा परिवारदेखि टाढा। परमेश्वरको वचनले चाहिँ यही कुरा हुँदछ आज। त्यस कारणले गर्दा आजको कुराहरूलाई चाहिँ तपाईँ र मैले मानिलिनुपर्छ। किनभने आज कतिजना मानिसहरू चाहिँ यो कुरा मान्न धेरै गाह्रो छ, कठिनाइ छ। धेरै मानिसहरूलाई चाहिँ धेरै नभएको कुराहरू गरौँ जस्तो धेरै मानिसहरूको हृदयमा चाहिँ जिज्ञासाहरू छ होला। तर आज बाइबलले यो स्पष्ट भनेको छ अलग्गै रहनु, अलग्गै डेरा बसाउनु, अलग्गै छुट्टै बस्नु भनेको छ। अनि त्यस पछाडि त्यसको जाँच पनि हुनुपर्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। जब हामी हेर्छौँ भनेदेखि चाहिँ लेवी 13 अध्यायको 32 पदमा हेर्दाखेरि यहाँ यसरी लेख्छ, 7औं दिनसम्म पुजारीले त्यस घाउलाई जाँच गरून् र त्यो चिलाउने व्याथा फैलिएको छैन र त्यसका रङ पहेँलो भएको छैन अनि त्यो छाउनीभन्दा गहिरो छैन भने, छालाभन्दा गहिरो छैन भने त्यसले घाउ चाहिँ छोडेर आफ्नो कपाल खौरोस् र पुजारीले त्यस रोगीलाई अझै 7 दिनसम्म अलग राख्नु। परमेश्वरको वचनले यसरी भनेको छ है। जब मानिसहरूलाई अहिले आइसोलेसन वार्डमा राख्दै गर्दाखेरि पहिलोचोटि चाहिँ 7 दिन राखेको छ। अनि 7 दिन पछाडि फेरि पनि तिनीहरूको चेकअप हुँदाखेरि होइन हामीले सुनिराखेका छौँ देश विदेशबाट फर्किने मानिसहरूलाई चाहिँ होइन क्वारेन्टाइन बनाएको छ, उनीहरूले चाहिँ 15 दिन बस्नुपर्छ भनेर भनेको छ होइन। आज बाइबलले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ साँच्चै नै त्यो व्यक्ति चाहिँ एकदमै आइसोलेसन वार्ड भनेर बाइबलले नलेखे तापनि छाउनी बाहिर त्यसले चाहिँ डेरा बनाएर बसोस्। अनि 7 दिन पछाडि फेरि पनि पुजारीले चेक गरून्। पुजारीले चेक गर्दाखेरि चाहिँ होइन जब त्यसको रङ चाहिँ पहेँलो भएको छैन भने अथवा त्यो चाहिँ एकदमै रोगले चाहिँ छोडिसकेको छ भने पनि अझै 7 दिनसम्म त्यसले चाहिँ पर्खिनुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दाखेरि जतिजनालाई अहिले क्वारेन्टाइनमा बसिराख्नु परेको छ हामीहरू चिन्तित नहौँ, किनभने यो बाइबलले भनेको कुराहरू हो होइन। अनि बाइबलले भनेको कुरा हामीले पालना गर्ने कि नगर्ने त होइन। आज बाइबलले भनेको कुराहरू चाहिँ हामीले पालना गर्नुपर्छ। कतिचोटि चाहिँ सधैँ चाहिँ हामी सङ्गति गर्न पाइरहेका छैनौँ, विश्वासी भेटघाट हुन पाइरहेका छैनौँ होइन। अनि एकदमै डरमर्दो हामीलाई लागिरहेको हुनसक्छ कि म एक्लो भएँ होला, म कतै अब कसैसँग भेट नहुने भयो होला होइन। कतिचोटि त आफन्तहरूसँग खानमा मात्रै कुराहरू भइरहेको छ होइन, भेटघाट गर्ने अवस्थाहरू भइरहेको छैन। अनि त्यो कुराले चाहिँ कतै हामी निराश र चिन्तित छौँ कि होइन। तर हामी चिन्तित हुनु पर्दैन है। मण्डलीमा पनि एकदमै गर्ने सेवाहरू घटेको छ, हरेक मन्दिरमा पनि उहाँहरूले गर्ने सेवाहरू घटेको छ। तर यो हुँदैमा हामी आफ्नै घरमा क्वारेन्टाइनमा बसेर बाइबलले पनि यो कुराहरू चाहिँ प्रुभ गर्दछ कि बाइबलले पहिला नै लेखेको कुराहरू थियो र एकदमै बस्नुपर्छ भनेर चाहिँ यसरी लगाएको छ। त्यस कारणले गर्दा कतिचोटि बुढापाका बस्दै गर्दाखेरि पनि जवानहरू नमानेको हुनसक्छ। अनि जवानहरूले चाहिँ है यो कुराहरू चाहिँ एकदमै मान्नु एकदम गाह्रो छ, कठिनाइ छ। किनभने हिँडिराख्ने डुलिराख्ने जतातता जाने व्यापार बिजनेस गर्ने मानिसलाई चाहिँ यो कुराले ठुलो डरलाग्दो प्रभाव पारेको छ होइन। यताउता साथीभाइहरूसँग भेटघाटहरू ठप्पै हुँदाखेरि चाहिँ हामी चाहिँ एकदमै अहिलेको अवस्थामा चाहिँ एकदम अत्तालिरहेका छौँ, कुकुस भइरहेका छौँ र हाम्रो नानीहरू कतै जाला होइन, कतै जानु पनि सक्छ। तर परमेश्वरको वचनले तपाईँ र मलाई यही कुराहरू भन्दछ
त्यस कारणले गर्दा आज तपाईँ मैले यो कुराको पालना गर्नु चाहिँ जरुरी छ है। अनि आज परमेश्वरको वचनमा आज तपाईँ र मैले सिकेको कुराहरू चाहिँ यही हो है। परमेश्वरलाई चाहिँ हामीले आदर गर्दै होइन, परमेश्वरलाई हामीले इज्जत गर्दै, हामी परमेश्वरलाई सम्मान गर्दै, परमेश्वरको सेवा सङ्गति गर्दै हामीले चाहिँ यसरी बस्नुपर्छ है। जस्तो सुकै किन नहोस् यो कुरालाई हामीले पालना गर्नै पर्छ होइन। अनि हामीले चाहिँ यो दिनहरूमा हाम्रो नानीहरू कतै बाहिर जाला कि होइन, अनि एकदमै हाम्रो नानीहरूलाई कति कुराहरूले चाहिँ अप्ठ्यारो पार्ला भन्ने खालको कुराहरू हामीसँग धेरै डर अनि तरासहरू भइरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दा आज परमेश्वरको वचनमा हामीले जब अडिग भएर रह्यौँ भनेदेखि, जब हामी परमेश्वरसँग प्रार्थना गर्दै बस्यौँ भने एक्लै पनि हामी समय बिताउन चाहिँ सक्छौँ। आमेन होइन। अनि आज परमेश्वरको वचन 32-33 पदले पनि हामीले पढेर सुनाएको छु मैले तपाईँहरूको माझमा। परमेश्वरको वचनले चाहिँ यसरी भन्दछ। अनि यसै गरी हामी व्यवस्थाको पुस्तक 6 अध्यायको 6 पदले आफ्नो नानीहरूको बारेमा के भन्दछ त है, म तपाईँहरूलाई पढेर सुनाउनेछु। व्यवस्था 6 अध्यायको चाहिँ 6 देखि 7 पदसम्म म तपाईँहरूलाई पढेर सुनाउनेछु। यहाँ यसरी भनेको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, कि तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उड्दा तिनको चर्चा गर है। अनि आज परमेश्वरको वचनले चाहिँ यो कुराहरू भनेको छ होइन। तिमीहरूलाई चाहिँ म आज यो आज्ञा दिँदछु, यो कुरा चाहिँ तिमीहरूले पालना गर्नु, अनि आफ्नो छोराछोरीहरूलाई पनि तिमीहरूले चाहिँ सिकाउनु है। तिमीहरूले यस्तो प्रकारले सिकाउनु, त्यो कुरा चाहिँ तिमीहरूले होसियारीका साथमा सिकाउनु, तिनीहरूको छोराछोरीलाई पनि होसियारी गराउनु भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि त्यो कति बेलामा चाहिँ हामीले यो कुराहरूलाई सिकाउने, अनि कति बेला चाहिँ यो कुराहरूको चर्चा गर्ने भन्दाखेरि चाहिँ घरमा बस्दाखेरि, बाटोमा हिँड्दाखेरि, ढल्केर सुत्दाखेरि उड्दाखेरि पनि यो कुराको चाहिँ तिमीहरूले सधैँभरि चाहिँ चर्चा गर्नु हेर है। तिमीहरू होसियार बस्नुपर्छ, तिमीहरूले मान्नुपर्छ भनेर चाहिँ तिमीहरूले चाहिँ सिकाउनुपर्छ है। परमेश्वरको वचनले आज तपाईँ मलाई आफ्नो नानीहरूलाई सिकाउने बारेमा पनि भनेको छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा कष्ट कठिनाइ आउँदछ, यो कुराले स्वाभाविक हो होइन। तर यो कष्ट कठिनाइमा तपाईँ र म कसरी बसेका छौँ, अनि यो कष्टलाई चाहिँ तपाईँ र मैले पचाउन सक्नुपर्छ। आमेन। अनि तपाईँ र म चाहिँ पचाउन सक्दैनौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ खतरा आइपर्न सक्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई पहिलो पत्रुस है 1 अध्यायको 6 पदले पनि के भन्दछ भनेर म यहाँनिर लानेछु होइन। यहाँ लेखेको छ कि तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ है। तिमीहरूले कष्ट भोग्नु पर्दछ विभिन्न किसिमका, तर तिमीहरू चाहिँ यो कुरामा चाहिँ रमाउनु भने आनन्दित रहनु भनेर भनेको छ होइन। अनि यो चाहिँ धेरै कष्टकर समय हो एउटा मानिसलाई चाहिँ होइन। हामी क्वारेन्टाइनमा बसिरहँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो अवस्था छ भन्दाखेरि चाहिँ एकदमै बाँधेर राखे जस्तो, कतिलाई त जेलमै परे जस्तो भइरहेको अवस्थाहरू छ होइन। अनि बाइबलले भनेको छ यो कुरा चाहिँ कष्टकार छ होइन, कष्टको छ, तर पनि यो कुरालाई चाहिँ परमेश्वरको वचनले चाहिँ सामना गर्नुपर्छ भनेर भनेको छ होइन। अनि एकदमै गाह्रो समस्या पर्दै जाँदाखेरि पनि तपाईँ र मैले यो कुरालाई चाहिँ एकदमै आफ्नो लागि हो भनेर हामीले चाहिँ सहनुपर्छ होइन। जुन ठाउँमा बस्नु भनेर सरकारले निर्देशन दिएको छ त्यो अनुसार है मान्नुपर्छ, किनभने सरकारले गर्ने पर्ने कुरा पनि आज बाइबलमा नै लेखेको छ। म तपाईँहरूलाई सरकारको कुराहरूको विषयमा बाइबलले के भन्छ भनेर म तपाईँहरूलाई फेरि पनि अर्को ठाउँमा लाँदैछु। अनि यो चाहिँ लेखेको छ रोमी 13 अध्यायको 1 पदमा। यहाँ यसरी लेखेको छ, हरेक व्यक्ति प्रशासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। आमेन। परमेश्वरको वचनले के भन्दछ भने हरेक मानिस प्रशासन गर्ने प्रशासकहरूको अधीनमा रहोस् है, किनभने परमेश्वर बाहेक चाहिँ त्यो कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन्, जसले प्रशासनहरू गरिराखेका छन्, ती व्यक्तिहरू चाहिँ परमेश्वरबाट नै नियुक्त भएका हुन् है। हामीले पुरानो नियमतिर
नियमहरू कानुनहरू चाहिँ बाइबलमा नै लेखेका कुराहरू आधारित छन्। त्यस कारणले गर्दाखेरि आज कतिचोटि चाहिँ मैले देख्दै थिएँ न्युजहरूमा पुलिस र पब्लिक लडाइँ झगडा भइरहेको कुराहरू, कतिचोटि पुलिसले भन्दै गर्दाखेरि उहाँहरूको ज्यान पनि कतिचोटि जोखिममा हुनसक्छ होइन। डक्टरहरूले पनि जोखिममा ज्यान हालेर चाहिँ बिमारीको उपचार गरिराखेको छ। मैले धेरै अगाडिदेखि तपाईँहरूको माझमा यस्तो खालको कुराहरू गर्दै आएको छु, किनभने सबैको छोराछोरी छ, सबैको परिवार छ, सबैको आफन्तहरू छ, सबैलाई बाँच्न मनपर्छ, तर सबैले आफ्नो ज्यान जोखिममा लाएर अर्काको सुरक्षा गर्दै गर्दा पनि त्यो मानिस चाहिँ यस्तो व्यक्तिहरू हुन्छ कि जसले चाहिँ त्यो प्रशासकको कुराहरू मान्दैन, त्यो आज्ञा तोड्छ। तर त्यो आज्ञा तोड्नुमा चाहिँ कसलाई घाटा छ त भन्दाखेरि चाहिँ तपाईँ र मलाई नै घाटा छ है। त्यस कारणले गर्दाखेरि अहिले यी दिनहरूमा एकदमै हामी सेवा सङ्गति है गर्न नपाउँदै गर्दाखेरि पनि हामी एकदमै कम्ती भएर एक दुईजना भएर प्रार्थना गर्नु परे तापनि हामी चाहिँ प्रशासनले भनेको कुरालाई मान्दै त्यो कुरालाई मध्यनजर गर्दै हामी यो कुरालाई चाहिँ गर्नुपर्छ र यो कुरा गर्नको लागि चाहिँ जरुरी छ है। त्यस कारणले गर्दा हामी अवश्य यो कुरालाई पालना गर्नेछौँ है। जब यो कुरा हामी पालना गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको वचनले भने अनुसार तपाईँ र मेरो जीवनमा चाहिँ फाइदा ल्याउँछ है। तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको वचनले कहिले पनि घाटाको कुराहरू गर्दैन। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ धेरै फाइदाको कुराहरू गर्छ। र म तपाईँहरूलाई फेरि पनि व्यवस्था 6 अध्यायको 24 पदमा लान चाहन्छु। अनि त्यहाँ के भन्दछ त भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट नै म हेर्नेछु अनि प्रुफ गर्नेछु। यहाँ यसरी भनेको छ, परमप्रभुले नै हामीलाई यी सबै विधिहरू पालन गर्न र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्याप्त चाहिँ आफ्नो जीवनको पनि रक्षा होस्। उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रा परमेश्वरको यस सारा व्यवस्था पालना गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। आमेन। परमेश्वरलाई महिमा भएको छ नि परमेश्वरको वचनले आज तपाईँ र मलाई यही कुरा सिकाउँदछ, किनभने परमप्रभु परमेश्वरले हामीलाई चाहिँ यी सबै विधि विधानहरू पालना गर्नका निम्ति चाहिँ सिकाउनु भएको हो है। अनि यो आदेश दिनुभएको हो ताकि हाम्रो निरन्तर है अनि हित होस् भनेर, हाम्रै हितको लागि परमेश्वरको वचनले चाहिँ मानव जातिलाई हितको लागि नै सबै कुराहरू प्रशस्त बाइबलमा नै लेखेको छ। अनि आज हामी विश्वासीले पनि परमेश्वरलाई भरोसा गर्दै गरेर रहँदा हामीले होसियारी पनि अपनाउनुपर्छ, किनभने परमेश्वरको वचनले तपाईँ र मलाई होसियारी रहनु होइन, आफ्नो छोराछोरीलाई पनि सिकाउनु, आफू पनि सुरक्षित रहनु भनेर यो कुरा भनिराखेको छ। अनि तिमीहरूले चाहिँ त्यसको चर्चा परिचर्चा गर्नु भनेर पनि त्यो कुराहरूलाई चाहिँ परमेश्वरको वचनले चाहिँ सिकाउँदछ। त्यस कारणले गर्दा हामी चाहिँ एकदमै त्यसको चर्चा गर्दै होइन, हामी चाहिँ चर्चा भन्दा त्यसकै प्रशंसा गरेर डरले हतोत्साही भएर आत्तिने पनि होइन, तर परमेश्वरको वचनले भने अनुसार हामी होसियारी र परमेश्वरको वचनले दिएको सुरक्षा, परमेश्वरको वचनले सुरक्षाको तरिकाहरू बताइदिएको कारणले गर्दा हामी त्यो भित्र रह्यौँ भने चाहिँ अवश्य तपाईँ र मेरो हित हुनेछ। त्यति मात्रै होइन, उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा चाहिँ परमप्रभु हाम्रा परमेश्वरको अनि यस सारा व्यवस्थालाई चाहिँ पालना गर्ने मानिस चाहिँ होइन हामी होसियारी भयौँ भने भनेर परमेश्वरको वचनले भन्दछ। अनि होसियारी बन्नुमा चाहिँ हाम्रो धार्मिकता चाहिँ बनिन्छ है। हाम्रो यदि धार्मिकताहरू झल्किनु पर्छ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ यी दिनहरूमा चाहिँ होसियारी अप्नाउनु पर्छ। परमेश्वरको वचनले यही भनेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म होसियार बन्नुपर्छ हरेक कुरामा होइन। कस्तो प्रकारको कुराहरू गर्दैछौँ हामी होइन, कतिचोटि हाम्रो नानीहरू खुत्तै निस्केर हिँडी जान्छ, कता गइहाल्छ होइन, डुल्न गइरहेको हुन्छ होइन। त्यो कुराहरू भयो भनेदेखि त्यसले चाहिँ हानि नोक्सानी तपाईँ र मलाई ल्याइ पुर्याउँछ। अनि तपाईँ र मेरो नानी कस्तो ठाउँमा घुम्दैछ, कता जाँदैछ, त्यो कुरा कतिचोटि हामीलाई थाहा नहुन सक्छ होइन। त्यो
अवस्थामा चाहिँ कस्तो खालको मानिससँग भेट भइरहेको हुन्छ होला होइन, त्यो कुरा तपाईँ र मैले अप्नाउनुपर्छ। यदि हामीसँगै पनि त्यस्तो खालको रोग बिमारहरू छ भनेदेखि चाहिँ हामी पनि त्यो क्वारेन्टाइनमा बसेर होइन सरकारले राखेको एउटा नीतिलाई चाहिँ त्यसलाई फलो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ फाइदा ल्याउँछ है। अनि आज परमेश्वरको वचनले तपाईँ र मेरो फाइदाको निम्ति गरेको कुराहरू चाहिँ हामीले नगुमाउँ, यो अवसरलाई अवश्य पनि हामी पालना गर्नेछौँ म आशा गर्दछु। र म अन्तिममा म तपाईँहरूलाई प्रकाशको पुस्तकमा लानेछु। अनि प्रकाश 2को 10 पदले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ यही भनेको छ होइन। 10 पदमा म पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, तिमीले भोग्नै लागेका कष्टसँग है नडराऊ। हेर, डियाबलसले चाहिँ तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमीहरू मृत्युसम्मै विश्वासी हौ र म तिमीहरूलाई जीवनको निम्ति दिनेछु। आमेन। अनि आज परमेश्वरको वचनले चाहिँ यही भनेको छ, हामी विश्वास योग्यतामा रहेर परमेश्वरको डर, परमेश्वरको भय साथै परमेश्वरको वचनले भनेको कुरा आधारित हामीले जीवन जियौँ भनेदेखि चाहिँ परमेश्वरले भन्नुहुन्छ तिमीहरूको जीवनमा आउँदै गएको कष्टसँग तिमीहरू चाहिँ नडराउनु, तिमीहरू भयभीत नहुनु होइन। डियाबलसले तिमीहरूलाई चाहिँ है तिम्रा कष्टहरूमा चाहिँ एकदमै दुःखहरूमा चाहिँ डियाबलसले चाहिँ कतिवटा कुराहरू चाहिँ पासोमा पार्नको लागि विश्वासको जाँचको लागि पनि यो कुराहरू चाहिँ ल्याएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि तिमीहरू चाहिँ 10 दिन कष्ट हुनेछ, तिमीहरू मृत्युसम्म चाहिँ विश्वासी हुनुपर्छ भनेको छ। अनि तपाईँ र मेरो विश्वास चाहिँ 1 दिनको मात्र होइन, 2 दिनको लागि मात्र होइन, 1 छिन 2 छिनको लागि मात्र होइन। तपाईँ र मेरो विश्वास होइन, हामीले परमेश्वरप्रति राखेको विश्वास अनि उहाँको आज्ञा पालना गर्नु चाहिँ हामीले चाहिँ मृत्युसम्म नै गर्नुपर्ने कुराहरू बाइबलले बताउँछ। त्यस कारणले गर्दाखेरि हामी यो समय हामी सचेत रहेर होइन सावधानीका साथमा है हामी परमेश्वरको आराधना अनि परमेश्वरको सेवा गर्न जरुरी छ। तर यो भन्दै गर्दा हामीले चाहिँ होइन डराएर परमेश्वरमा प्रार्थना नगर्ने होइन विभिन्न न्युजहरू सुनेर हतोत्साहित भएर बस्नु चाहिँ हुँदैन। परमेश्वरको वचनले यही भनेको छ, तिमीहरूलाई म जीवनको मुकुट दिनेछु भनेर भन्नुभएको छ। परमेश्वरको वचन चाहिँ सत्य छ, क्रियाशील छ। किनभने परमेश्वरको वचनले जुन कुरा भन्छ त्यो कुरा चाहिँ गलत कहिले पनि हुँदैन। त्यस कारणले गर्दा हामी जुन ठाउँमा रहेका छौँ अहिले यी दिनहरूमा जस्तो जस्तो अवस्थामा छौँ, तर यो कष्ट हुँदै गर्दाखेरि पनि होइन यसले चाहिँ मेरो जीवनमा केही फाइदाहरू ल्याउँदैछ भन्ने खालको कुराहरू चाहिँ तपाईँ र मैले सिक्नु जरुरी छ है। र यी दिनहरूले चाहिँ तपाईँ र मलाई चाहिँ अनुशासनमा रहने एउटा ठुलो पाठ पनि सिकाउँदैछ। त्यस कारणले गर्दा हामी यी दिनमा तपाईँ र म आफूलाई बसमा राखेर बाइबलले भने अनुसार साँच्चै नै हामी क्वारेन्टाइनमा हुनेहरू पनि हतोत्साहित नहौँ भन्नको लागि चाहिँ म आग्रह गर्दछु यहाँबाट होइन। कति ठाउँमा चाहिँ भागेर डक्टरलाई चाहिँ ठुलो सङ्कटमा पारिराखेको कुराहरू पनि हामीले सुन्दै थियौँ होइन। तर आज त्यस्तो ठुलो कुराहरू हामीले सोचेर भागिहाल्नुपर्ने कुराहरू छैन होइन। रोग बिमार छ भने त्यसको उपचार होइन डक्टरले आफूले चाहिँ जिम्मा रिस्क लिएर चाहिँ त्यसको फाइनली गर्छु भनेको छ भनेदेखि हामी त्यति दिनको लागि चाहिँ धैर्य धारण भएर बस्दाखेरि चाहिँ के नै बिग्रिन्छ र? केही पनि बिग्रिँदैन होइन। जब हामी त्यसरी बस्छौँ भनेदेखि चाहिँ जसरी हामीलाई दिनहरूमा परमेश्वरको वचनले उत्साह दिइराखेको छ हामी चाहिँ त्यो प्रकारले चाहिँ हामी बस्नुपर्छ। हामीमा लाग्दैन आउँदैन भन्ने खालको कुरा पनि होइन। हाम्रो जीवनमा एकैछिनमा के आइपर्छ हामी जान्दैनौँ। किनभने हितोपदेश 27को 1ले के भन्छ भने तैँले भोलिको लागि धाक नलगाउनु, किनभने तेरो जीवनमा एकैछिनमा के आइपर्ने हो तँलाई थाहा हुँदैन भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। किनभने हिजोको दिनमा हामीलाई कसैलाई पनि थाहा थिएन है कोरोना चाहिँ चीनमा निस्केको छ अरे, कतिजना कोरोना भाइरस भयो अरे, कतिजनालाई कोरोना भाइरस लाग्यो अरे, कतिजना चाहिँ बिमारी छ अरे भनेको सुन्दै गर्दाखेरि अहिले हाम्रो जीवनमा हाम्रो छिमेकी मुलुकदेखि होइन सर्दै संसारभरि नै यो फैल्यो होइन। र कतिजना हामी यस्तो प्रकारको सोच यस्तो प्रकारको विचारहरू राखेर बस्नु हुँदैन होइन। आफूले भोलिको लागि चाहिँ के आइपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन
किनकि हिजोको अवस्था हामीलाई आज यो आइपर्छ भन्ने थाहा नभइकन यो कुराहरू आइपर भने भोलिको दिनमा अर्को कुराहरू आउँदैन भन्न पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि जसरी अहिले सरकारले गरेको कुरा ठ्याक्कै बाइबलले चाहिँ पहिला नै भनेको थियो होइन, जे बाइबलले भनेको छ त्यही नै सरकारले गरेको छ। त्यस कारणले गर्दा हामी आपत्ति नमानौँ, हामी ढाडस गरौँ, हामी धैर्यतामा रहौँ होइन। कति मैले सुन्दै थिएँ कतिलाई चाहिँ हार्ट एट्याक भयो अरे, कतिजना मानिसहरू चाहिँ एकदमै आत्तिराखेको छ अरे, हतालिराखेको छ अरे होइन। धेरै प्रकारको न्युजहरू आउँछ होइन, फ्याक पनि हुनसक्छ, सत्य नहुन पनि सक्छ। तर म तपाईँहरूलाई के भन्छु भने परमेश्वरको वचनले के भन्छ भने तिमीलाई कष्ट हुन्छ, तिमीले चाहिँ छाउनी बाहिर बस्नुपर्छ होइन, एकदमै मुख ढाक्नुपर्छ, वारपारै ढाक्नुपर्छ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ नाक र मुखै दुइटै भेटाउनु थाल्छ होइन। अहिले जसरी मास्कहरू भइरहेको छ होइन। अनि आज तपाईँले म हतोत्साही नभइकन, नआत्तिकन, नमात्तिकन हामी परमेश्वरको डर अनि परमेश्वरको भएर उहाँले भनेका कुराहरू जब मान्दै जान्छौँ भने तपाईँहरू मेरो जीवनमा अवश्य भलो हुनेछ अनि तपाईँहरू म बाँच्नेछौँ। आमेन। परमेश्वरको वचनले एउटा कुरा मजाको के भनेको छ थाहा छ, तिमीहरू परमप्रभुलाई खोज अनि तिमीहरू बाँच भनेको छ। आमेन। र यी दिनहरूमा हामी जुन जुन ठाउँमा छौँ, जस्तो जस्तो अवस्थामा छौँ होइन, जस्तो सुकै कठिन परिस्थितिमा पनि हामी परमेश्वरलाई खोज्न चाहिँ छोड्नु हुँदैन। आमेन। म एक्लै किन नहोस् तर मैले प्रार्थना गर्न छोड्नु हुँदैन, म एक्लै किन नहोस् परमेश्वरको वचन पढ्न छोड्नु हुँदैन। विशेष गरी चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको वचन अध्ययन गर्नुहोस्। यहाँबाट हामीले एकदम सबै कुराहरू थाहा पाउँछौँ। यो रोग र बिमारको विषयमा, रूढीको विषयमा, महामारीको विषयमा सबै कुराहरू परमेश्वरको वचनले सिकाउँदछ हामीलाई। जब यी दिनहरूमा परमेश्वरको वचन पढ्छौँ भने तपाईँ र मैले एउटा नयाँ कुरा पनि सिक्दै जानेछौँ होइन। र अर्को कुरा सावधानी हुन पनि सिक्नेछौँ। र यो कुरा आउँदै गर्दा हामी हतोत्साही पनि हुने छैनौँ, किनभने परमेश्वरको वचनमा थुप्रै ठाउँमा तिमीहरू नडराओ भनेको छ अनि धेरै ठाउँमा चाहिँ होसियार बस पनि भनेको छ, धेरै ठाउँमा मेरो आज्ञा पालना गर पनि भनेको छ होइन। त्यस कारणले गर्दा आज जसरी परमेश्वरको वचनले भन्छ त्यसरी नै हामी पालना गर्दै अगाडि बस्यौँ भने तपाईँहरू हुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको हुन्छ। फेरि पनि सबैलाई जय मसीह भन्न चाहन्छु।